त्यो पनि लेखौं। हिजो हामीले के पढेका थियौं? ओके, लिफ्ट को केस हामीले गर्यौं। ल भयो। अब हामीले पढ्यौं हिजोको केसमा कि यदि कुनै सिस्टम एक्सिलरेसनले माथि गइराखेको छ भने जी इफेक्टिभ को भ्यालु जी प्लस ए हुन्छ। ल कुनै सिस्टम ए एक्सिलरेसनले यदि माथि गइराखेको छ, ए एक्सिलरेसनले माथि गइराखेको छ भने this implies that g effective will be g plus a। कुनै सिस्टम यदि ए एक्सिलरेसनले तल गइराखेको छ भने हामीले पढ्यौ g इफेक्टिभ को भ्यालु कति हुन्छ, g माइनस a भनेर यहाँसम्म हामीले सल्भ गरेका थियौं। अब ध्यान दिनु, अब धेरै क्वेशन्सहरु हामी सल्भ गर्छौं जसमा चाहिँ जहाँ जहाँ g युज हुन्छ, g को ठाउँमा यो टर्म्सहरुले रिप्लेस गरिदियो भने धेरै क्वेशनको आन्सर आउँछ विदाउट युजिङ द प्रपर मेथड। अब को मतलब g सित रिलेटेड जति पनि फर्मुला दिन्छ र यदि एक्सिलरेटेड फ्रेम भित्र यो राखिराखेको छ भने यो केसमा हामीले g को ठाउँमा सिधा g इफेक्टिभ लेखिदियो भने आन्सर आउँछ। म केही एक्जाम्पल्सहरु दिन्छु। जस्तै मान यो यस्तो टाइपको क्वेशन छ एउटा, म एक्जाम्पलको फर्ममा युज गर्छु। यो एउटा होरिजोन्टल प्लेटफर्म छ र यो होरिजोन्टल प्लेटफर्ममा एउटा m मास भएको अब्जेक्ट छ र तीनटा कन्डिसनमा देखाउँछु। प्लेटफर्म रेस्टमा छ, प्लेटफर्म इज एट रेस्ट। प्लेटफर्म यदि रेस्टमा छ भने यो प्लेटफर्मले यसमा लगाउने नर्मल रिएक्सन कति होला भनेर क्वेशन बनाइदिन्छ। यदि यो प्लेटफर्म रेस्टमा छ भने यो प्लेटफर्मले यसमा लगाउने नर्मल रिएक्सन कति होला त सोच। यो अब्जेक्टलाई सिस्टम मान्यो भने माथि नर्मल रिएक्सन लाग्छ भने तल के लाग्छ, mg। र यो होल सिस्टम यदि रेस्टमा छ भने अपवर्ड फोर्सले डाउनवर्ड फोर्सलाई के गर्छ, ब्यालेन्स गर्छ र r कति होला, देन दिस विल बी mg। अब यसैमा क्वेशन के बनाइदियो कि यो प्लेटफर्म ए एक्सिलरेसनले माथि जान थाल्यो। This platform is moving vertically upward with a acceleration, then what will be normal reaction? तो सोच त अब a acceleration ले माथि गयो भने सिम्पली यो g को ठाउँमा हामीले g इफेक्टिभ लेखिदिन्छौं। g को ठाउँमा के लेखिदिन्छौं, g इफेक्टिभ लेखिदिन्छौं। त माथि a acceleration ले गइराखेको छ भने g इफेक्टिभ को भ्यालु हामीले g प्लस a पढे हैन, त दिस विल बी g प्लस a आन्सर। ओके, अब क्वेशन बनायो कि यदि यो प्लेटफर्म a एक्सिलरेसन ले तल आइराखेको छ, यो प्लेटफर्म जुन छ ए एक्सिलरेसनले तल आइराखेको छ भने नर्मल रिएक्सन कति होला, त m इन्टु g इफेक्टिभ भइदिन्छ। त g इफेक्टिभ भ्यालु यो केसमा कति हुन्छ, g माइनस a। यो भयो रिजल्ट। ओके, यस्तै टाइपको अर्को सिमिलर क्वेशन छ। यो लिफ्ट छ, ठीक। लिफ्ट को सिलिङबाट एउटा सिम्पल पेन्डुलमलाई सस्पेन्ड गरिएको छ र पेन्डुलमको मास m छ। लिफ्ट को सिलिङबाट एउटा सिम्पल पेन्डुलमलाई सस्पेन्ड गरिएको छ। ओके, लिफ्ट को सिलिङबाट सिम्पल पेन्डुलमलाई सस्पेन्ड गरिएको छ र यो पेन्डुलमको मास कति छ, m छ। त अब यदि यो बबलाई सिस्टम मान्यो भने माथि टेन्सन फोर्स हुन्छ भने तल के हुन्छ, mg फोर्स हुन्छ। माथि टेन्सन त तल के हुन्छ, mg। त्यसमा पनि अघि जस्तै सिमिलर क्वेशन्सहरु बनाउन सकिन्छ। यदि यो लिफ्ट रेस्टमा छ, फर्स्ट क्वेशन बनायो, यदि यो लिफ्ट रेस्टमा छ भने यो टेन्सन कति होला, what will be tension if this lift is at rest, lift at rest, lift रेस्ट मा छ भने यो टेन्सन फोर्स कति होला, त यदि यो रेस्ट मा छ भने अपवर्ड फोर्स के डाउनवर्ड फोर्सले ब्यालेन्स गरेको होला, त टेन्सन इन स्प्रिङ विल बी mg। ठीक, यदि यो लिफ्ट ए एक्सिलरेसनले माथि जान थाल्यो भने टेन्सन कति होला, त लिफ्ट ए एक्सिलरेसनले माथि गयो भने अब यसमा g हुन्छ कि g इफेक्टिभ हुन्छ, g इफेक्टिभ, त टेन्सन इन स्प्रिङ विल बी m इन्टु g प्लस a। ठीक, सिमिलरली यदि यो लिफ्ट ए एक्सिलरेसनले तल आउन थाल्यो, ए एक्सिलरेसनले तल आउन थाल्यो भने टेन्सन कति होला, द टेन्सन विल बी, दिस टेन्सन विल बी m इन्टु कति भइदिन्छ, g माइनस a भइदिन्छ। ओके, यो केही कन्डिसन्सहरु छ। अब यसैमा हेर, खै त कमेन्टरी लेखिरा छैन त तिमीहरुले, कमेन्ट आएन त।
ओके ल अब यसैमा हेर म टाइम पिरियड को फर्मुला लेख्छु यो लिफ्ट रेस्टमा छ र यो पेन्डुलमलाई म अस्सिलेट गराइदिन्छु यो लिफ्ट चाहिँ रेस्टमै छ अनि पेन्डुलम अस्सिलेट गर्दैछ को मतलब लिफ्ट इज एट रेस्ट लिफ्ट इज एट रेस्ट लिफ्ट चाहिँ रेस्टमा छ तर यो भित्र पेन्डुलम यसो यसो अस्सिलेट गर्दैछ भने व्हाट विल बी द टाइम पिरियड अफ अस्सिलेसन यसको टाइम पिरियड कति होला त टाइम पिरियड को फर्मुला सबैले थाहा होला सिम्पल पेन्डुलम को टाइम पिरियड को फर्मुला 2 पाई रूट अंडर l by g हैन यसको टाइम पिरियड कति होला 2 पाई रूट अंडर l by g होला अब क्वेशन बनाइदियो if this lift is moving vertically upward with the acceleration यो लिफ्ट जुन छ ए एक्सिलरेसनले माथि जान थाल्यो अनि यो भित्र पेन्डुलम अस्सिलेट गर्दैछ भने टाइम पिरियड कति होला लिफ्ट इज मुभिङ vertically upward with the acceleration and this pendulum is oscillating inside the moving lift then what will be the time period of oscillation the very simple g को ठाउँ अब कसले लिदिन्छ g इफेक्टिभ लिदिन्छ त टाइम पिरियड कति होला त 2 पाई रूट अंडर l by अब g युज नभएर g इफेक्टिभ लिदिन्छ त सिधा यहाँ g प्लस a लेख्दियौ दिस विल बी द आन्सर ठीक अर्को क्वेशन बनाइदियो कि यदि यो लिफ्ट ए एक्सिलरेसनले तल आइराखेको भए अनि यो भित्रको पेन्डुलमलाई मैले अस्सिलेट गराइदिए भने टाइम पिरियड के हुन्थ्यो होला त भेरी सिम्पल 2 पाई रूट अंडर l by तल आउँदैछ रे त तल आयो भने g इफेक्टिभ भ्यालु त g माइनस a हुन्छ त टाइम पिरियड अफ पेन्डुलम विल बी g माइनस a र यदि यो लिफ्ट तल आउँदैछ को मतलब फ्री फल छ लिफ्ट इज इन फ्री फल को मतलब तल आउने क्रममा g को एक्सिलरेसनले नै तल आइराछ लिफ्ट को एक्सिलरेसन एक्ज्याक्टली g सित इक्वल भइदियो भने व्हाट विल बी टाइम पिरियड अफ oscillation त यहाँ राख त g माइनस g 0 समथिङ बाइ 0 को मतलब के हुन्छ इन्फिनिटी त टाइम पिरियड अफ पेन्डुलम विल बी इन्फिनिटी को मतलब हो इट डज नट oscillate यदि कुनै केसमा पेन्डुलम को टाइम पिरियड इन्फाइनाइट आइदियो यसको मतलब हुन्छ पेन्डुलम oscillate गरेको छैन यसको मतलब हुन्छ it does not oscillate यो केसमा यो चाहिँ oscillate गर्दैन यति कुरो बुझ्नु पर्यो यति क्लियर छ ल लेखौ त कमेन्टमा लेखौ त यति बुझ्यो ओके ल अब भनेपछि जहाँ जहाँ g युज हुन्छ नि यदि अपवर्ड एक्सिलरेसन छ डाउनवर्ड एक्सिलरेसनमा गइराखेको छ भने g लाई खाली g इफेक्टिभली रिप्लेस गर्दियौ धेरै क्वेशनको आन्सर यतिकै तिमीहरुले ओरली नै भन्न सक्छौ हेर अरु पनि धेरै ठाउँहरु छ जसमा चाहिँ हामी यो कन्सेप्ट युज गर्न सक्छौं यो टेक्निकबाट आन्सर चाहिँ डाइरेक्ट हामीले निकाल्न सक्छौं जस्तै एउटा हाइड्रोस्ट्याटिक्स को प्रब्लम लिन्छु ओके हाइड्रोस्ट्याटिक्स को एउटा प्रब्लम छ जस्तै तिमीहरुले पढ्यो होला यो कुनै एउटा कन्टेनर छ यो कन्टेनरमा मैले लिक्विड फिल गरे ओके र जुन लिक्विड फिल गरेको छ लिक्विडको डेन्सिटी रो छ र यो h डेप्थमा यहाँ निर यसले प्रेसर कति हुन्छ त h रो जी फर्मुला हो यो सबैले पढ्यो होला एउटा कन्टेनर छ जसभित्र रो डेन्सिटी भएको एउटा लिक्विड फिल गरेको छ यो लिक्विड कोलमले h डेप्थमा दिने प्रेसर कति हुन्छ त कन्टेनर रेस्टमा छ कन्टेनर केमा छ रेस्टमा दिस कन्टेनर इज एट रेस्ट त यदि यो कन्टेनर रेस्टमा छ भने h डेप्थमा यसले कति प्रेसर दिन्छ h रो जी प्रेसर दिन्छ यो सबैले थाहा छ अब क्वेशन बनाइदियो यो कन्टेनर ए एक्सिलरेसनले माथि जान थाल्यो यो कन्टेनर ए एक्सिलरेसनले माथि जान थाल्यो भने h डेप्थमा लिक्विडले कति प्रेसर दिन्छ if container is moving vertically upward with a acceleration then what will be pressure due to this liquid column at h depth so simply so that त माथि गयो भने अब g लेख्ने हो कि g इफेक्टिभ लेख्ने हो g इफेक्टिभ लेख्ने हो त माथि जाँदाखेरि g इफेक्टिभ भ्यालु कति भइन्छ g प्लस a त यो h डेप्थमा यो लिक्विडको कारणले प्रेसर कति हुन्छ h रो g प्लस a दिस विल बी द आन्सर अर्को क्वेशन बनाइदियो if this container is moving vertically downward direction with the acceleration यदि यो कन्टेनर ए एक्सिलरेसनले डाउनवर्ड डाइरेक्सनमा आउन थाल्यो भने h डेप्थमा यसले कति प्रेसर दिन्छ h रो इन्टु g इफेक्टिभ डाउनवर्ड डाइरेक्सनमा आयो भने हामीले g इफेक्टिभको भ्यालु के पढ्यौ g a पढ्यौ यहाँ सिधा के लेख्न दिन्छ g a हेर त कति सजिलो तरिकाले आन्सर आइराछ अर्को क्वेशनमा आइदियो if container is moving vertically downward with acceleration and it is equal with g को मतलब कन्टेनर फ्री फलमा छ त h डेप्थमा लिक्विडले कति प्रेसर दिन्छ त h डेप्थमा दिने प्रेसर त g a 0 त प्रेसर इन्टु लिक्विड इज 0 र प्रेसर 0 भयो भने यो केसमा अफ थ्रस्ट पनि 0 हुन्छ नो प्रेसर नो अफ थ्रस्ट भनेको प्रेसर डिफरेन्सबाट आउने फोर्स हो
अफ थ्रस्ट भनेको प्रेसर डिफरेन्सबाट आउने फोर्स हो। प्रेसरै 0 भइसकेपछि अफ थ्रस्ट पनि के हुन्छ यो केसमा 0 हुन्छ। हेर अहिलेको एउटा साधारण जी इफेक्टिभबाट हामीले धेरै क्वेशनको एन्सर निकाल्न सक्यौं। यति बुझ्यो? कमेन्टमा लेखौं त छिटो। ओके भेरी गुड। ल अब यसपछि पुल्ली सिस्टमसित रिलेटेड केही क्वेशन्सहरु हामी गर्छौं। पुल्ली र ब्लक सित रिलेटेड केही क्वेशन्सहरु हेरौं। यो पुल्ली छ। पुल्लीको यतापट्टि M1 मास भएको ब्लक छ र पुल्लीको अर्कोपट्टि यता कतै M2 मास भएको ब्लक छ। अब मान यो मास भन्दा यो मास अलि हेभियर छ। जुन हेभियर छ त्यो तल खस्छ ए एक्सिलरेसन र जुन लाइटर मास छ त्यो माथि जान थाल्छ ए एक्सिलरेसन। अब यी दुईटा मासेसहरुलाई यदि सिस्टम मान्यो, M1 लाई सिस्टम मान्यो भने टेन्सन विल बी अवे को मतलब अपवर्ड, M2 लाई सिस्टम मान्यो भने टेन्सन विल बी अवे को मतलब के भयो अपवर्ड। र यसमा वेट कता लाग्छ? यसको वेट M1G इज वर्टिकली डाउनवर्ड र यसको वेट पनि M2G इज वर्टिकली डाउनवर्ड। वेट अलवेज डाउनवर्ड डाइरेक्सनमा हुन्छ। र यसमा क्वेशन बनाइदिन्छ यो रोपहरुमा टेन्सन कति होला र यिनीहरुको एक्सिलरेसन कति होला भनेर क्वेशन बनाइदिन्छ। तर हुन त यो 11 क्लासमा सबैले सल्भ गरेकै होला, तर म यहाँ सल्भ गर्छु एक्चुअल प्रपर वेमा यो सल्भ गरेर हेरौँ। मैले पहिला यसलाई सिस्टम माने। यसलाई सिस्टम मान्दा दुईटैलाई एउटा कमन सिस्टम मान्न पाइदैन। किन? एक्सिलरेसनको डाइरेक्सन फरक छ, डिस्प्लेसमेन्टको डाइरेक्सन फरक छ, त छुट्टा छुट्टै सिस्टम मान्नुपर्छ। यदि मैले M1 लाई सिस्टम माने भने यसको इक्वेसन कस्तो होला? त M1 को मोसन हेर, इट इज वर्टिकली डाउनवर्ड। M1 डाउनवर्ड डाइरेक्सनमा आउँदैछ भने दिस फोर्स विल बी पोजिटिभ, टेन्सन विल बी नेगेटिभ एन्ड देयर सम विल बी MA। त M1 लाई सिस्टम मानेर इक्वेसन लेख्दाखेरि कति हुन्छ? M1G विल बी पोजिटिभ किनभने यो मोसनको डाइरेक्सनमा छ, टेन्सन मोसनको एगेन्स्टमा छ त नेगेटिभ र दुईटैको सम MA लेख्न सकिन्छ। अब म के गर्छु? M2 लाई सिस्टम मान्छु। M2 लाई सिस्टम मान्यो भने यो त माथि गइराखेको छ। हेर त यो तल झर्नुको मतलब यो माथि जानु। त यो माथि गइराखेको छ भने मोसनको डाइरेक्सनमा टेन्सन छ, देन दिस टेन्सन विल बी पोजिटिभ। मोसनको उल्टोपट्टि mg छ, देन दिस विल बी नेगेटिभ एन्ड देयर सम इज इक्वल टु m। तो यो माथि गयो भने टेन्सन विल बी पोजिटिभ, ओके, M2G विल बी नेगेटिभ एन्ड देयर सम इज इक्वेटेड विथ मास इन्टु एक्सिलरेसन। त जे होस् M1 लाई सिस्टम मान्दाखेरि यो इक्वेसन आयो, M2 लाई सिस्टम मान्दाखेरि यो इक्वेसन आयो। अब जसरी हुन्छ यो इक्वेसन सल्भ गरेर आफूले एक्सिलरेसन र टेन्सनको भ्यालु निकाल्न सक्नुपर्छ। त यो दुईटा इक्वेसन कसरी सल्भ गर्ने? त भेरी सिम्पल। यो दुईटा इक्वेसनलाई म एड गरेर दिन्छु। यो दुईटा इक्वेसनलाई मैले एड गरे भने यो प्लस टी र माइनस टी क्यान्सल भइदिन्छ, ओके। त यहाँनिर कति हुन्छ? M1G माइनस M2G इज इक्वल्स टु M1 प्लस M2 इन्टु A लेख्न सकिन्छ। त देयरफोर एक्सिलरेसन कति आयो त इच ब्लकको आइदर ब्लकको एक्सिलरेसन कति होला? त यसको फर्मुला के तयार भयो? दिस इज M1 माइनस M2 डिवाइडेड बाइ M1 प्लस M2 इन्टु G। यो भयो यसको एन्सर। अब A को भ्यालु यति निकालिसक्यो। त यो A लाई लगेर माथिको जुन दुईटा इक्वेसन छ यो दुईटा इक्वेसन मध्ये कुनै एउटामा A को भ्यालु सब्स्टिट्युट गर्नु। कुनै एउटा इक्वेसनमा A को भ्यालु सब्स्टिट्युट गरिदियो भने टेन्सनको भ्यालु यति आउँछ। यु विल गेट 2 टाइम्स M1 M2 डिवाइडेड बाइ M1 प्लस M2 इन्टु G। कति आउँछ टेन्सनको भ्यालु? ल अब कमेन्टमा लेखौ त। यो एकदमै बेसिक कुरो थियो, क्लास 11 मा सबैले पढेको होला। मैले जस्ट रुल मेमोराइज गराइदिनको लागि मात्र यो न्यूमेरिकल सल्भ गरेको। ओके ल अब यसैमा एउटा टेल क्वेशनमा के जोड्दिन्छु? क्वेशन सोधिन्छ व्हाट इज थ्रस्ट अन पुल्ली। हेर यताको रूपमा टी टेन्सन, यताको रूपमा टी टेन्सन छ। टेन्सन त हामीले निकालिसक्यौ। यसैमा अर्को क्वेशन सोधिन्छ व्हाट इज द थ्रस्ट फोर्स एक्टिङ अन। थ्रस्ट को मतलब फोर्स नै हुन्छ। पुल्लीमा लाग्ने फोर्स कति हो भनेर सोधिन्छ। व्हाट इज थ्रस्ट अन पुल्ली? व्हाट इज थ्रस्ट अन पुल्ली? पुल्लीमा कति थ्रस्ट लाग्छ? त ध्यान दियौ, थ्रस्ट अन पुल्ली को मतलब हो पुल्लीमा लाग्ने फोर्स। त ध्यान दिने
पुलीमा लाग्ने फोर्स सोध्यो भने पुलीलाई सिस्टम मान्ने, जसमा फोर्स सोध्छ त्यही अब्जेक्टलाई सिस्टम मान्ने। ओके, जसमा फोर्स सोध्छ त्यसैलाई सिस्टम मान्दिने। अब पुलीमा कति फोर्स लाग्छ भनेर सोध्यो त म यो पुलीलाई सिस्टम मान्छु। म के गर्छु, यो पुलीलाई सिस्टम मान्छु। अब पुलीलाई सिस्टम मान्यो भने यी टेन्सनहरुको डाइरेक्सन कता होला, पुलीतिर होला कि अवे फ्रम द पुली होला? इट विल बी अवे फ्रम द पुली। अवे फ्रम द पुली को मतलब यताको टेन्सन भर्टिकली डाउन भयो र यताको टेन्सन पनि के भयो, भर्टिकली डाउन भयो। अब कमन सेन्स लगाऊ, यो यसलाई सिस्टम मान्दाखेरि यो रोपमा टेन्सन तल छ, यो रोपमा टेन्सन तल छ र टेन्सन भनेको फोर्स हो र फोर्स भनेको भेक्टर क्वान्टिटी हो। टेन्सन भनेको फोर्स हो र फोर्स भनेको भेक्टर क्वान्टिटी हो। तब यताको रोपले पुलीमा टी फोर्स लगायो र यताको रोपले पनि पुलीमा टी फोर्स लगायो र दुईटी फोर्स प्यारलल छ। दुईटी फोर्स के छ, प्यारलल। हामीले भेक्टर टपिकमा पढेका थियौं, यदि ए भेक्टर र बी भेक्टर प्यारलल छ भने यसको रिजल्टेन्ट ए प्लस बी हैन, ए भेक्टर र बी भेक्टर प्यारलल छ भने यसको रिजल्टेन्ट के हुन्छ, ए प्लस बी। त यो टी र यो टी प्यारलल छ र टोटल फोर्स अन पुली कति भयो, ट्वाइस टी भयो। कति भयो, ट्वाइस टी। र यहाँनिर जुन टी को भ्यालु निकालेको छ त्यो यहाँ सब्स्टिट्युट गरिदियो भने what will be thrust on pulley, then answer will be 4 times m1 m2 divided by m1 plus m2 into z. This will be the answer. Okay, यति बुझ्यो? कमेन्ट मा लेखौ त छिटो, कमेन्ट मा लेखौ। भेरी गुड। ल अब हेर, अब कहानीमा केही ट्विस्ट छ। कस्तो खाले ट्विस्ट छ? The same experiment is performed inside a lift. यो whole experiment एउटा लिफ्ट भित्र परफर्म गरियो। मतलब यो पुलीलाई एउटा लिफ्ट भित्र राखियो। ल यो एउटा लिफ्ट छ। ओके, होल सिस्टम इज परफर्मड इन अ लिफ्ट। एउटा लिफ्ट भित्र छ। अनि क्वेशन के बनाइदियो कि यो लिफ्ट ए नॉट एक्सिलरेसनले माथि जान्छ। This lift is moving vertically upward direction with a naught acceleration. त यो बेला यी ब्लकहरुको एक्सिलरेसन कति हुन्छ र रोपमा टेन्सन कति हुन्छ भनेर सोध्यो। यसको आन्सर के होला भन छिटो। अब होल सेटअप एउटा लिफ्ट भित्र राख्यो अनि लिफ्टलाई ए नॉट एक्सिलरेसनले माथि दौडाइदियो। त लिफ्टलाई ए नॉट एक्सिलरेसनले माथि दौडाइदियो भने अब यो माथि जाँदै गरेको लिफ्ट भित्र यी ब्लकहरुको एक्सिलरेसन, यो तल खसिराखेको हुन्छ, यो माथि गइराखेको हुन्छ, अनि यो तल माथि खस्ने क्रममा लिफ्ट सँगै माथि पनि गइराखेको हुन्छ। त यो ए कति होला र यो टी कति होला त भन छिटो। ओके, भेरी गुड। एक जनाले करेक्ट आन्सर दियो। जी को ठाउँ जी इफेक्टिभली लिन्छ। भेरी सिम्पल। अब अघिसम्म लिफ्ट चलेको थिएन, त ए को भ्यालु यो हो, टी को भ्यालु यो हो। अब यो होल सिस्टम नै ए नॉट एक्सिलरेसनले माथि गइराखेको छ भने जी लाई केले रिप्लेस गर्दिने, जी इफेक्टिभले। त माथि गयो भने जी इफेक्टिभ भनेको जी प्लस ए हो, तर यहाँ ए को ठाउँ ए नॉट ले लिन्छ। ए को ठाउँ कले लिन्छ, ए नॉट ले। इफेक्टिभ जी निकाल्दाखेरि त्यो लिफ्ट जति एक्सिलरेसनले जान्छ त्यो ए जोड्ने हो नि, त जी प्लस ए नॉट भइदिन्छ। र टेन्सन को फर्मुला पनि जी प्लस के भइदिन्छ, ए नॉट भइदिन्छ। दिस विल बी एक्सिलरेसन अफ द ब्लक, दिस विल बी टेन्सन इन स्ट्रिङ। यति बुझ्यो भन छिटो। यति बुझेको? ओके, अब फेरि यसै क्वेशनलाई मैले चेन्ज गरे। माना यो लिफ्ट ए नॉट एक्सिलरेसनले माथितिर नगएर यो लिफ्ट ए नॉट एक्सिलरेसनले तल आइदिएको भए यो ए कति हुन्थ्यो र यो टी कति हुन्थ्यो भन। यो ए कति हुन्थ्यो र यो टी कति हुन्थ्यो होला यो केसमा भन। अब ओके, ओ भेरी गुड। जी माइनस ए नॉट, here will be also g minus a naught। त याद गर यो g इफेक्टिभ वाला कन्सेप्ट भनेको कति इम्पोर्टेन्ट कन्सेप्ट छ। खाली g को ठाउँ g इफेक्टिभ लेख्दिने हो रेफरेन्स को बेसिसमा। ओके, ल अब यो मेटौं। ल यति कुरो जानिसकेपछि ओके, यति कुरो जानिसकेपछि अब हामी यस्तो टाइपको प्रब्लमहरु सल्भ गर्छौं। हेर, यहाँनिर एउटा पुली छ,
यता m1 मास भएको ब्लक छ र यहाँनिर राखिराखेको छ m2 मास भएको ब्लक। ल अब सपोज यो सर्फेस स्मूथ छ, यो ब्लक जुन छ ए एक्सिलरेसनले तल खस्नुको मतलब यो यसले होरिजन्टली सर्न सक्छ। अनि क्वेशन सोधिन्छ यो रोपमा टेन्सन फोर्स कति होला, यो रोपमा टेन्सन फोर्स कति होला, इच ब्लकको एक्सिलरेसन कति होला र थ्रस्ट अन पुल्ली कति होला भनेर तीनटै क्वेशन सोध्यो। ए निकाल्नु पर्ने छ, टी निकाल्नु पर्ने छ र थ्रस्ट अन पुल्ली कति हुन्छ त्यो अब हामीले क्याल्कुलेट गर्नु पर्ने छ। यति क्लियर? ल हेर यो प्रब्लम पनि पहिला जस्तै सल्भ गर्न सकिन्छ। यसलाई सिस्टम मान्यो भने टेन्सन माथि छ, यसलाई सिस्टम मान्यो भने टेन्सन पुल्लीतिर छ। त यसको वेट सिधा तल लाग्छ m1g, यसको वेट m2g तिला सर्न लाग्छ र माथि चाहिँ यहाँ के हुन्छ नर्मल रिएक्सन हुन्छ। त पहिला यसको इक्वेसन लेखौँ त। यसको इक्वेसन के होला, यो अब्जेक्टको मोसन भर्टिकली डाउनवर्ड छ, यो अब्जेक्टको मोसन भर्टिकली डाउनवर्ड छ भने m1g will be positive, tension will be negative and their sum is equated with ma। त्यस्तै यसको इक्वेसन लेख्यो भने यहाँ त सिम्पली r इक्वल्स टु m2g, r भनेको m2g त भइगयो किन मोसन यसरी भइरहेछ। त मोसन यो डाइरेक्सनमा भइराखेको छ भने यो r र mg क्यान्सल हुन्छ बिकज दे आर इन परपेन्डिकुलर डाइरेक्सन विथ मुभमेन्ट मोसन सित। त यसले यसलाई क्यान्सल गर्यो र मोसनको डाइरेक्सनमा कुन फोर्स छ टेन्सन छ। त यो फोर्स भनेको ma, यो फोर्स भनेको के लेख्न सकिन्छ ma। तर दिस t इक्वल्स टु m2 इन्टु a लेख्न सकिन्छ। र यसलाई सिस्टम मान्दाखेरि माथिको इक्वेसन भयो, यसलाई सिस्टम मान्दाखेरि दुईटा इक्वेसन आयो, एउटा यो इक्वेसन आयो र अर्को यो इक्वेसन आयो। यो इक्वेसन अहिले हामीले युज छैन तर यो इक्वेसनले हाम्रो आन्सर निकाल्छ। त अब यो दुईटा इक्वेसनलाई एड गरिदिउँ, यो दुईटा इक्वेसनलाई एड गर्यो भने यो t र यो t क्यान्सल भइदियो, ठीक। त हियर इट विल बी m1g इज इक्वल्स टु m1 प्लस m2 इन्टु a लेख्न सकिन्छ। Therefore, acceleration of each block will be m1 divided by m1 plus m2 into g. This will be acceleration of the block. Block को acceleration यो भयो। अब acceleration निकालिसकेपछि टेन्सन फोर्स कति होला, त टेन्सन निकाल्नु छ भने यहाँ जुन निकालेको a छ यो a लाई यो सेकेन्ड इक्वेसनमा सब्स्टिट्युट गर्नु ल। a को भ्यालु सेकेन्ड इक्वेसनमा सब्स्टिट्युट गरिदियो भने टेन्सन कति हुन्छ, this will be m1 m2 divided by m1 plus m2 into c. This will be the tension in string. Okay, ल टेन्सन इन स्ट्रिङ पनि हामीले क्याल्कुलेट गरिसक्यौ। अब क्याल्कुलेट हामी गर्छौं व्हाट इज थ्रस्ट अन पुल्ली। थ्रस्ट अन पुल्ली कति हुन्छ भनेर सोधियो। त्यसको लागि के गर्ने भन। अब व्हाट इज थ्रस्ट अन पुल्ली, त थ्रस्ट अन पुल्ली कसरी निकाल्ने, त पुल्लीमा लाग्ने थ्रस्ट निकाल्नु छ भने अब हामी के गर्छौं पुल्लीलाई सिस्टम भन्छौं, पुल्लीलाई सिस्टम भन्छौ ल। तब यदि मैले पुल्लीलाई सिस्टम मानिदिए भने यो टेन्सनहरुको डाइरेक्सन अवे फ्रम द पुल्ली भइदिन्छ। पुल्लीलाई सिस्टम मान्यो भने यो कन्सिडर दिस पुल्ली सिस्टम, त्यसलाई सिस्टम मान्यो भने टेन्सन अब पुल्लीतिर नभएर अवे फ्रम द पुल्ली, यो टेन्सन पनि अवे फ्रम द पुल्लीको मतलब यता भइदिन्छ। अनि यहाँ लजिक लगाएर सोच त यतातिर एउटा फोर्स छ यता अर्को फोर्स छ अनि यो दुईटाको सम लिनु पर्ने छ र यिनीहरुको बीचमा 90 डिग्रीको एंगल छ भने रिजल्टेन्ट बीचबाट जाँदैन। हेर त पुल्लीमा यतातिर टेन्सन होरिजन्टल छ यो टेन्सन भर्टिकल छ, दुईटा प्यारलल त छैन नि, प्यारलल भएको भए पो ट्वाइस टी लेख्ने हो त। यो दुईटा भेक्टर हो, भेक्टरहरुको बीचको एंगल कति छ 90 डिग्री, भेक्टरहरुको बीचको एंगल कति छ 90 डिग्री। त थ्रस्ट अन पुल्ली सोध्यो भने प्यारलेलोग्राम ल भेक्टर एडिसन युज हुन्छ यो टी को बीचमा। ओके, अब सोधियो हामीलाई व्हाट इज थ्रस्ट अन पुल्ली। थ्रस्ट अन पुल्ली त प्यारलेलोग्राम ल भेक्टर एडिसन 90 डिग्री छ त्यो युज गरिदियो भने यु विल गेट √2t आउँछ। ओके, अब √2t आइसकेपछि t को भ्यालु यहाँ सब्स्टिट्युट गरिदियो भने आन्सर कति हुन्छ √2 m1 into m2 divided by m1 plus m2 into c. This will be the answer. यति बुझ्यौ भन ल, कमेन्टमा लेखौ त।
है त कमेन्टै आइरहेको छैन त √2 कसरी आयो यो दुईटा भेक्टरको बीचमा एंगल 90 डिग्री छ प्यारालेलोग्राम ल भेक्टर एडिसन यतातिरको नेट फोर्स कति आउँछ त दुईटा परपेंडिकुलर छ भने √t² + t² भएन एन्ड दिस विल बी √2t त भयो नि टेन्सन कसरी निकाल्ने टेन्सन अहिले भर्खरै निकाले हैन हामीले टेन्सन कसरी निकालेको अघिदेखि कहाँ थियो ध्यान अघिदेखि त्यत्रो इक्वेसनहरु सल्भ गर्ने टेन्सन निकालेको ओके यो ढिला गरी आउने स्टुडेन्टहरुले मात्र क्वेशन सोधिरहेछ जुन अलरेडी एक्सप्लेन भइसकेको छ त्यो क्वेशन सोधिराखेको छ ल यति कुरो भइसक्यो हामीलाई न्यूटन्स ल को केसमा ओके अब न्यूटन्स ल मा यहाँ निर क्वेशन लेखो त a boy of mass 50 kg running with velocity 6 meter per second running with velocity 6 meter per second sits on a cart of mass 100 kg 100 kg moving in same direction moving in same direction with velocity 10 meter per second sorry with velocity 2 meter per second with velocity 2 meter per second find their common velocity find their common velocity common velocity कति होला ल निकाल्नु त कति होला ल निकालौ सल्भ गर त ल अप्सन दिएन यसमा सल्भ गर use conservation of linear momentum use गर्दिने यसको लागि Okay, 10/3 meter per second. Very good. Correct answer, sir. 10/3 meter per second. यस्तो जो क्वेशन है ल धेरै सजिलो क्वेशन छ यो हेर केटाको मास 50 केजी छ
कार्डको मास 100 kg छ। कार्ड जुन डाइरेक्सनमा जाँदैछ त्यही डाइरेक्सनमा केटा पनि आउँदैछ, त्यही डाइरेक्सनमा केटा पनि जाँदैछ हो। अब कार्डको भेलोसिटी छ 2 मिटर पर सेकेन्ड, तर यो बोयको भेलोसिटी छ 6 मिटर पर सेकेन्ड। अब यसको भन्दा यसको स्पिड ग्रेटर भएकोले बीच बाटोमा त भेटिन्छ यिनीहरु। त बीच बाटोमा भेटिएपछि यो केटा गएर यो कार्ड माथि बस्दियो, यो ठेला गाडी माथि यो केटा बस्दियो, अनि बस्दिएपछि अब यिनीहरु सँगै गए। त सँगै जाँदाखेरि कति भेलोसिटीले गयो भनेर सोध्यो। त सिम्पल, कोलिजन हुनु भन्दा पहिलाको मोमेन्टम कोलिजन पछिको मोमेन्टम सित के हुन्छ, इक्वल हुन्छ। देन द युजिङ कन्जर्भेसन अफ लिनियर मोमेन्टम, त बोयको मोमेन्टम कति हुन्छ, मास अफ बोय इन्टु भेलोसिटी अफ बोय। कार्डको मोमेन्टम कति हुन्छ, मास अफ कार्ड इन्टु भेलोसिटी अफ कार्ड। अनि सँगै गए त मास अफ बोय प्लस मास अफ कार्ड इन्टु कमन भेलोसिटी भयो। ओके, सबै भ्यालु राख्दियो। यो कति भयो 300, this will be 200 is equals to 150 into common velocity. The common velocity भयो 500 divided by 150 यो गयो है। त 10 and 3 10 by 3 meter per second will be their common velocity. The before collision को momentum is equals to after collision को momentum, यही हामीले यसमा के गरिदिएको युज गरिदिएको। यति क्लियर बुझ्यो सबैले? कमेन्टमा लेख, कमेन्ट गरौँ त। ओके, यसैमा मैले अर्को टेल क्वेशन बनाए। अर्को टेल क्वेशन के बनाए भने find their common velocity if they were moving in opposite direction. Find their common velocity if they were moving in opposite direction. If they were moving in opposite direction, को मतलब अपोजिट डाइरेक्सनमा आएर ठोकिए यिनीहरु, त अब कमन भेलोसिटी कति होला भनेर। ओके, अब कार्ड अपोजिट डाइरेक्सनको मतलब कार्ड अब यता नगएर कार्ड यतातिर आइराखेको थियो बेसी भेलोसिटीले, यताबाट कार्ड आउँदैछ, यताबाट चाहिँ केटा आउँदैछ, दुईटै ठोकिए। अनि ठोकिएपछि अब सँगै कति भेलोसिटीले जान्छ भनेर सोध्यो। What will be their common velocity if they were moving in opposite direction? Very good, एकजनाले मिलाइसके आन्सर। अपोजिट डाइरेक्सनमा छ भने एउटाको मोमेन्टम पोजिटिभ त अर्कोको नेगेटिभ हुन्छ नि बिफोर कोलिजन। हेर, बोय इज मुभिङ इन राइटवार्ड डाइरेक्सन बट कार्ड इज मुभिङ इन लेफ्टवार्ड डाइरेक्सन। त यदि मैले यो बोयको मोमेन्टमलाई पोजिटिभ मान्छु भने कार्डको मोमेन्टम त नेगेटिभ भइदिन्छ डाइरेक्सन अपोजिट भएको कारणले गर्दा। अनि ठोकिसकेपछि सँगै गए त यो कमन मोमेन्टम भइदियो। त बीचमा यो जुन प्लस छ, प्लसको ठाउँमा खाली माइनस राखेर सल्भ गर्नु पर्यो है। त माइनस राखेर सल्भ गरिदियो भने कमन भेलोसिटी विल बी 300 माइनस 200 को मतलब 100 डिवाइडेड बाइ 150। त यो 2/3 मिटर पर सेकेन्ड। ओके, 2/3 मिटर पर सेकेन्ड को भेलोसिटीले यो ट्राभल गर्छ। इट विल बी 2/3। ओके, सजिलो क्वेशन थियो। अब अर्को क्वेशन हेरौँ। ओके, नेक्स्ट क्वेशन छ, यसैको टेल क्वेशन हो। फाइन्ड देयर कमन भेलोसिटी, फाइन्ड देयर common velocity if boy falls vertically on card. If boy falls vertically on card, vertically on card. यो केटा यदि यो ठेला गाडीमा माथिबाट भर्टिकली खसेको भए अब कमन भेलोसिटी कति हुन्थ्यो होला भनेर सोध्यो। मतलब यस्तो के this card was moving in this direction with velocity 2 meter per second. Okay, and a boy falls vertically on card. तो मतलब माथिबाट खसेको, अब कसरी खस्यो कहाँबाट खस्यो त्यसो त मलाई मतलब छैन। ओके, यो माथिबाट आकाशतिरबाट पानी परे जस्तो झड्यो यसरी हो। अब कार्ड यसरी होरिजेन्टली गइरहेको थियो, माथिबाट केटा झड्यो यसमा।
अनि त्यसपछि यिनीहरु सँगै कति भेलोसिटीले जाला भनेर सोध्यो ल। अब यो सल्भ गर त। ओके 10/3 धेरैले निकालिराखेको छ। सायद 10/3 करेक्ट आन्सर होला। र यसमा पनि हामी मोमेन्टम कन्जर्भ नै गर्छौं। त यो 2 डाइमेन्सन कोलिजन भयो र कार्ड यो डाइरेक्सनमा जाँदैछ। त कार्डको मोमेन्टम मास अफ कार्ड इन्टु भेलोसिटी अफ कार्ड माथिबाट केटा आउँदैछ यसरी। ओके दिस इज बोय, यो बोय हो। कार्ड यता आउँदैछ, केटा माथिबाट आउँदैछ यसरी। त मास अफ बोय इन्टु भेलोसिटी अफ बोय गर्यो भने यो बोयको मोमेन्टम हो। अनि जब यिनीहरुको कोलिजन भयो, यसले हिर्काइसकेपछि दुईटै यही डाइरेक्सनमा गयो, दुईटै कलेक्टिभली सेम डाइरेक्सनमा गयो। त यिनीहरुको कमन भेलोसिटी कति, कमन मोमेन्टम कति हुन्छ, मास अफ बोय प्लस मास अफ कार्ड इन्टु कमन भेलोसिटी। त हेर यदि 2 डाइमेन्सनल कोलिजन छ भने यस्तो बेलामा कन्जर्भेसन एलोङ एक्स एक्सिस युज गरौँ त। मोमेन्टम कन्जर्भेसन एलोङ एक्स एक्सिस। यदि हामीले एलोङ एक्स एक्सिस मोमेन्टम कन्जर्भ गर्दियौ भने टोटल मोमेन्टम बिफोर कोलिजन इज इक्वल्स टु टोटल मोमेन्टम आफ्टर कोलिजन। त कोलिजन हुनु भन्दा पहिला यो एक्स डाइरेक्सनमा कार्डको मोमेन्टम कति छ, mc vc प्लस यो केटाको मोमेन्टम कति छ कोलिजन हुनु भन्दा पहिला एक्स डाइरेक्सनमा। हेर त बोय इज मुभिङ भर्टिकली डाउनवर्ड, त यो त एंगल 90 डिग्री बनाइदियो। त बोयको मोमेन्टमले एक्स एक्सिस सित कति एंगल बनायो, 90। त 90 बनाए यसको कम्पोनेन्ट यतातिर कति हुन्छ, mb vb इन्टु यो डाइरेक्सनमा यसको कम्पोनेन्ट। यसलाई मैले एक्स एक्सिस मानिदिन्छु भने बोयको मोमेन्टम भर्टिकली डाउनवर्ड छ र यसको मोमेन्टमले एक्स एक्सिस सित 90 डिग्री एंगल बनाइदियो। त 90 डिग्री एंगल बनाइदिए यसको मोमेन्टम यतातिर cos 90। हेर त यो 90 छ भने यो भेक्टर हो र यो स्ट्रेट लाइन भयो। त यो मोमेन्टमको कम्पोनेन्ट यो डाइरेक्सनमा कति हुन्छ, mb vb इन्टु cos 90। cos 90 को भ्यालु के भइदिन्छ, 0। यो 0 भइदियो। त हेर त बिफोर कोलिजन एलोङ एक्स एक्सिस कार्डको मोमेन्टम यो छ, बट दिस बोय वाज मुभिङ एलोङ y डाइरेक्सन, देयरफोर इट्स मोमेन्टम एलोङ एक्स एक्सिस इज 0। तर कोलिजन भइसकेपछि दुईटै एक्स डाइरेक्सनमा गयो। त कोलिजन भइसकेपछि टोटल मोमेन्टम एलोङ एक्स एक्सिस कति भयो, mb अनि mc इन्टु कति लेख्न मिल्छ, v लेख्न मिल्छ। प्रब्लम इज सल्भ। त यो कति हुन्छ, 200 mass of card into velocity of card, and this will be 150 into common velocity. The common velocity is equals to 200 divided by 150. यो गयो त यो कति हुन्छ, 4/5। ओके 4/3 हो शायद, 4/3। ओके 4/3 meter per second will be correct answer. This will be 4/3। यति मिलाको भन्न छिटो। ओके भेरी गुड 4/3। अब यसको लागि 1 सेकेन्ड भन्दै छौ को मतलब हो तिमीलाई मोमेन्टमहरुलाई कम्पोनेन्ट कोलिजनमा क्लियर छैन कन्सेप्ट। जहिले पनि 2 डाइमेन्सनल कोलिजन भयो भने हामीले मोमेन्टम कन्जर्भेसन एलोङ एक्स एक्सिस एन्ड एलोङ वाई एक्सिस गर्छौं। ओके तब मैले एक्स एक्सिसमा मोमेन्टम कन्जर्भ गर्न खोजे। त कोलिजन हुनु भन्दा पहिला कार्डको मोमेन्टम इन एक्स डाइरेक्सन लियो, तर बोयको मोमेन्टम इन एक्स डाइरेक्सन 0 भइदियो। किन, त बोय इज मुभिङ भर्टिकली डाउनवर्ड, बोय इज मुभिङ भर्टिकली डाउनवर्ड।
तो यदि यो भर्टिकली डाउनवर्ड छ भने यसको मोमेन्टमले एक्स एक्सिस त 90 एंगल बनायो, तो यसको कम्पोनेन्ट यतातिर त p cos 90 भइदिन्छ नि। cos 90 को भ्यालु 0, त बोय को मोमेन्टम बिफोर कोलिजन अलोङ एक्स एक्सिस 0, कार्ड को मोमेन्टम बिफोर कोलिजन अलोङ एक्स एक्सिस इज दिस मच, तर बोय को मोमेन्टम चाहिँ के छ एक्स एक्सिस मा 0 छ। किन? त कोलिजन हुनु भन्दा पहिले यो y डाइरेक्सनमा गइरहेको, y डाइरेक्सनमा गयो भने यसको इफेक्ट यतातिर 0 भएन, यसको इफेक्ट यता 0 भयो, तर कोलिजन भइसकेपछि दुई सँगै गए त कमन मोमेन्टम अलोङ एक्स डाइरेक्सन भयो। ओके गुड, ल यो मेटे मैले है। ल अर्को क्वेशन हेरौं। A gun fires n bullets per second. A gun fires n bullets per second. A gun fires n bullets per second with velocity v, and mass of each bullet, is small m. Find action force exerted by gun on bullet. Find action force exerted by gun. यी बुलेटहरुलाई फायर गर्नको लागि गनले कति एक्सन फोर्स लगाएको होला। एउटा गनबाट 1 सेकेन्डमा n वटा बुलेट बाहिर निस्किन्छ। एउटा गन छ राइफलबाट 1 सेकेन्डमा n वटा बुलेट निस्किन्छ। कति भेलोसिटीले? v भेलोसिटीले निस्किन्छ। 1 सेकेन्डमा n वटा बुलेट v भेलोसिटीले बाहिर निस्किन्छ भने र इच बुलेटको मास यदि m हो भने गनले यो बुलेटलाई कति एक्सन फोर्सले धकेल्यो होला भनेर क्वेशन हो। ए अप्सन nmv, b option 2 times nmv, c option nmv by 2 and d option is 0. ल सल्भ गर त। ल सल्भ गरौँ यो। ओके धेरैले ए अप्सन भन्दैछ, एनएमभी भन्दैछ। फिगर कोर्ने बित्तिकै आन्सर आउँछ यसको। एनएमभी ए अप्सन इज राइट आन्सर। ल यहाँ यो गनले फायर गर्दाखेरि 1 सेकेन्डमा n वटा बुलेट 1 सेकेन्डमा n वटा बुलेट फायर गर्छ। त इच बुलेटको मोमेन्टम कति होला mv? हेर त मास अफ बुलेट m छ र v भेलोसिटीले बाहिर निस्कियो भने त इच बुलेटको मोमेन्टम mv होला र n वटा बुलेट बाहिर आयो भने n वटा बुलेटको मोमेन्टम कति हुन्छ? nmv। n वटा बुलेटको मोमेन्टम कति हुन्छ? nmv र यही हो एक्सन फोर्स। यही नै के भयो? एक्सन फोर्स भयो। एउटा बुलेटको मोमेन्टम mv, त n वटा बुलेटको मोमेन्टम कति भयो? nmv, त यही नै के भइदियो? एक्सन फोर्स भइदियो। F = nmv। बुझ्यो? ल कमेन्टमा लेखो त।
बुझे ओके हाउ हाउ भनेर लेख्दैछ बहुत बहुमतको साथ हेर त एउटा बुलेटको मोमेन्ट एमभी एन एउटाको एनएमभी त फोर्स इज एनएमभी ओके ल हेर अब यो कसरी भयो त मैले त फर्मुला पो लेखिरहेको छु त अब यो कसरी भयो त हेर सोच फायरिङ गर्नुभन्दा पहिला सबै बुलेट रेस्टमा थिए त इनिशियल मोमेन्टम 0 फायरिङ गर्नुभन्दा पहिला ल हेर फायरिङ गर्नुभन्दा पहिला इच बुलेट रेस्टमा थियो त मोमेन्टम 0 अनि फायरिङ गरिसकेपछि बुलेटको मोमेन्टम कति भयो एन एम भी भयो ओके र यति एनवटा बुलेट फायर गर्न कति समय लगायो 1 सेकेन्ड समय लगायो हेर त फायरिङ गर्नुभन्दा पहिला बुलेट रेस्टमा थियो द इनिशियल मोमेन्टम अफ बुलेट इज 0 फायरिङ गरिसकेपछि बुलेटको मोमेन्टम एनवटा बुलेटको मोमेन्टम एनएम भी दिस इज फाइनल र 1 सेकेन्डमा यति सबै बुलेट फायर गरेको छ त टाइम इन्टरभल 1 सेकेन्ड भयो कि भएन र हामीलाई थाहा छ फोर्स भनेको चेन्ज इन मोमेन्टम बाइ टाइम टेकन हुन्छ फोर्स भनेको चेन्ज इन मोमेन्टम बाइ टाइम टेकन को मतलब p फाइनल माइनस p इनिशियल डिवाइडेड बाइ डेल्टा t गर्नु पर्यो त p फाइनल भनेको कति छ nmv p इनिशियल कति छ 0 डिवाइडेड बाइ टाइम भनेको कति भयो 1 सेकेन्ड त हेर त कति ह्यान्डसम छ यो आन्सर nmv भएन आन्सर अब बुझ्यो डाइमेन्सन अफ फोर्स मिलेन कसरी मिलेन तल 1 सेकेन्ड छ यहाँ मैले केही पनि लेखेन यसको मतलब यो 1 हैन 1 सेकेन्ड पनि छ तल ओके ल बुझ्यौ अब हेर अब सोच्न थाल्यो 1 सेकेन्ड कसरी क्वेशन त पहिला पढ त पर सेकेन्ड एभ्री सेकेन्ड एनवटा बुलेट आउँछ त 1 सेकेन्ड भएन टाइम ओके ल यसरी हामीले न्यूटन्स ल वाला च्याप्टर चाहिँ सक्यौ वर्कबुकमा दिएको यति नै थियो ओके अब हामी जान्छौं अर्को अध्यायमा फ्रिक्सन टपिकमा ओके फ्रिक्सनमा पहिला त यो हेर हामीले 3 टाइप्स अफ फ्रिक्सन पढ्छौं एउटा स्ट्याटिक फ्रिक्सन अर्को काइनेटिक फ्रिक्सन र अर्को हुन्छ एउटा स्ट्याटिक फ्रिक्सन अर्को चाहिँ काइनेटिक फ्रिक्सन र अर्को फ्रिक्सन हामीले पढ्छौं रोलिङ फ्रिक्सन स्ट्याटिक फ्रिक्सन को मतलब रेस्ट को बेलामा लाग्ने फ्रिक्सन रेस्ट को कन्डिसनमा लाग्ने फ्रिक्सन को नाम के हो स्ट्याटिक ठीक स्ट्याटिक फ्रिक्सन अर्को हुन्छ मोसन को बेलामा स्लाइड भएको बेलामा मोसन भन्दा पनि यो स्लाइडिङ मोसन हुनु पर्यो स्लाइडिङ को बेलामा स्लाइड भइराखेको छ स्लाइड भइराखेको बेलामा जुन फ्रिक्सन हुन्छ त्यसको नाम हामी दिन्छौं काइनेटिक फ्रिक्सन त्यसको नाम हामी दिन्छौं काइनेटिक फ्रिक्सन और डायनामिक फ्रिक्सन पनि भन्छ अर्को रोलिङ मोसन को बेलामा कुनै अब्जेक्ट रोल गर्दैछ भने रोलिङ को बेलामा लाग्ने फ्रिक्सनलाई हामी के नाम दिन्छौं दिस इज कॉल्ड रोलिङ फ्रिक्सन र यो सबै फ्रिक्सनमा हामीले पढ्ने भनेको यो दुईटा फ्रिक्सनको बारेमा पढ्छौं रेस्ट वाला फ्रिक्सन र स्लाइड वाला फ्रिक्सन स्ट्याटिक र काइनेटिक फ्रिक्सनको बारेमा हामी चाहिँ डिटेलमा पढ्छौं रोलिङ फ्रिक्सनको बारेमा यो एक्चुअली हाम्रो कोर्समा त्यति छैन छदै छैन भन्दा पनि हुन्छ यो रोलिङ फ्रिक्सन तर यिनीहरुको जे फर्मुला हुन्छ एक्ज्याक्टली सेम त्यस्तै टाइपको यसको फर्मुला पनि हुन्छ त पहिला हामी पढ्छौं स्ट्याटिक फ्रिक्सन के हो यसको बारेमा ओके ल अब हेर स्टैटिक फ्रिक्सन इसको सिंबल हो Fs स्टैटिक फ्रिक्सन कस्तो
आउँदै आउँदैन त यहाँ क्यान्सल कसले गर्छ फ्रिक्सनले क्यान्सल गर्छ कसले क्यान्सल गरिदिन्छ फ्रिक्सनले त यो अब्जेक्टलाई यतातिर 1 न्यूटनको फोर्सले यता लान खोज्यो अनि ग्राउन्डले यो अब्जेक्टमा यतातिर फ्रिक्सन लगाइदियो अनि यो फ्रिक्सनल फोर्सले यसलाई क्यान्सल गरिदिएको त्यसैले यो स्लाइड हुन सकेन त यसरी मैले यो अब्जेक्टमा 1 न्यूटनको फोर्स लगाए ग्राउन्डले यसमा त्यसको ठीक उल्टोपट्टि फ्रिक्सन लगाइदिन्छ र फ्रिक्सनले यसलाई के गरिदिन्छ क्यान्सल गरिदिन्छ त सोच त्यसो भए यो जुन फ्रिक्सन छ यो त रेस्टको बेलामा लागेको फ्रिक्सन हो स्लाइडै भएन भनेपछि त यो स्ट्याटिकको कन्डिसनमा लाग्ने फ्रिक्सन हो त्यसैले यो फ्रिक्सनको नाममा हामी के दिन्छौं स्ट्याटिक फ्रिक्सन भनेर दिन्छौं त सोच त 1 न्यूटनलाई क्यान्सल गर्नको लागि यो फ्रिक्सन पनि कति न्यूटनको होला 1 न्यूटनको होला नि मैले 1 न्यूटनको फोर्स लगाए अब यसलाई फ्रिक्सनले क्यान्सल गरिदियो भने त 1 न्यूटनलाई क्यान्सल गर्नको लागि यो फ्रिक्सन पनि कति हुनुपर्छ 1 न्यूटनको त मैले 1 न्यूटन युज गरे त फ्रिक्सन पनि 1 न्यूटन थियो एउटाले अर्कोलाई क्यान्सल गरिदियो अब्जेक्ट रेस्ट हुन्छ अब म यो फोर्सलाई बढाएर 2 न्यूटन गर्छु अब मैले के गर्ने यो फोर्सलाई बढाएर इन्क्रिज गरेर मैले 2 न्यूटन गर्दिए अब 2 न्यूटनको फोर्सले धकेले अनि फेरि स्लाइड भइदिए 2 न्यूटनको फोर्सले धकेले फेरि स्लाइड भएन यसको मतलब यो 2 न्यूटनलाई क्यान्सल गर्नको लागि यो फ्रिक्सनले पनि आफूलाई इन्क्रिज गरेर 2 न्यूटन बनाइदियो यो फ्रिक्सनले पनि आफूलाई इन्क्रिज गरेर कति बनाएको होला 2 न्यूटन बनाएको होला अनि त यो स्लाइड हुन सकेन अब म यो फोर्सलाई बढाएर 3 न्यूटन गर्छु अब 3 न्यूटन गरिसकेपछि अब धकेल्छु 3 न्यूटनले फेरि स्लाइड भएन यसको मतलब यो 3 लाई क्यान्सल गर्नको लागि फ्रिक्सनले पनि आफ्नो भ्यालु कति मेन्टेन गर्यो होला 3 न्यूटनले मेन्टेन गरेको होला त स्ट्याटिक फ्रिक्सनको यो नेचर हो यसले आवश्यकता अनुसार आफ्नो भ्यालु इन्क्रिज गर्दै जान्छ एप्लाइड फोर्स बढ्यो त यो पनि बढ्दै जान्छ र यो नेचरलाई भन्छ सेल्फ एडजस्टिङ नेचर यो नेचरलाई हामी के भन्छौं सेल्फ एडजस्टिङ नेचर को मतलब स्ट्याटिक फ्रिक्सन एउटा यस्तो फ्रिक्सन हो जसले जरुरतको मुताबिक आफ्नो भ्यालु इन्क्रिज डिक्रिज गर्न सक्छ र यसलाई हामी के भन्छौं सेल्फ एडजस्टिङ नेचर भन्छौं त्यसको फर्स्ट प्रोपर्टी आयो इट इज सेल्फ एडजस्टिङ it is self adjusting in nature यसले आफ्नो भ्यालु सेल्फ एडजस्ट गर्न सक्ने क्यापासिटी हुन्छ स्ट्याटिक फ्रिक्सन सित यसले आफ्नो भ्यालु सेल्फ एडजस्ट गर्छ अब सोच मैले यो एक्सटर्नल फोर्सलाई इन्क्रिज गर्दै लगे भने यो स्ट्याटिक फ्रिक्सनले पनि आफ्नो भ्यालु इन्क्रिज गर्दै जान्छ मैले 100 न्यूटनको फोर्स लगाए त यो पनि 100 न्यूटन भइदिन्छ अनि त्यसलाई ब्यालेन्स गरिदिन्छ तर यो स्ट्याटिक फ्रिक्सनले आफ्नो भ्यालु इन्क्रिज गर्ने भनेको सर्टेन लिमिट सम्म मात्र इन्क्रिज गर्न सक्छ त्यो भन्दा माथि यसले आफूलाई इन्क्रिज गर्न सक्दैन त स्ट्याटिक फ्रिक्सनले आफ्नो भ्यालु इन्क्रिज गर्दै गयो भने आफ्नो भ्यालु म्याक्सिमम कति पार्न सक्छ त्यसले आफ्नो भ्यालु कुन लिमिट सम्म इन्क्रिज गर्न सक्छ त स्ट्याटिक फ्रिक्सनले आफ्नो म्याक्सिमम भ्यालु जति ल्याउन सक्छ नि त्यसलाई लिमिटिङ फ्रिक्सन भन्छौं त लिमिटिङ फ्रिक्सन भनेको के त इट इज द म्याक्सिमम भ्यालु अफ स्ट्याटिक फ्रिक्सन इट इज मैक्सिमम भ्यालु अफ स्ट्याटिक फ्रिक्सन को मतलब हामीले त एक्सटर्नल फोर्स जति पनि आफ्नो इच्छा अनुसार बढाउन सक्छौं तर यो फ्रिक्सनले आफ्नो भ्यालु सर्टेन लिमिट सम्म मात्र बढाउन सक्छ त्यो लिमिट भन्दा माथि आफू चाहिँ बढ्न सक्दैन र यो म्याक्सिमम कहाँसम्म जान सक्छ बढ्दै गएर द म्याक्सिमम भ्यालु अफ स्ट्याटिक फ्रिक्सन इज कॉल्ड लिमिटिङ फ्रिक्सन नेक्स्ट पॉइंट लेखौं मैक्सिमम भ्यालु अफ स्ट्याटिक फ्रिक्सन maximum value of static friction is called limiting friction maximum value of static friction is called limiting friction र यिनीहरुको रिलेसन यस्तो होला f static is less than or equals to limiting value यति बुझेको कमेन्टमा लेख्नु त पहिला यति कुरो क्लियर भयो कि भएन बेला बेलामा कमेन्टै लेख्न छोड्दिन्छ सबैले त ओके ल अब हेरौं अब यहाँसम्म आइसकेपछि अब सोच मान यो स्ट्याटिक फ्रिक्सनले आफ्नो भ्यालु
यो स्ट्याटिक फ्रिक्सनले आफ्नो भ्यालु बढाउँदै बढाउँदै भनेको म्याक्सिमम कतिसम्म इन्क्रिज गर्न सक्छ त मैले मानिदिए लेट अस से मानेको फेरि मलाई 100 कसरी भइदियो भनेर सोच्ला मैले माने यो स्ट्याटिक फ्रिक्सनले आफ्नो भ्यालु इन्क्रिज गर्दै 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 गएर यसले आफूलाई 100 न्यूटन सम्म पुर्याउन सक्छ म्याक्सिमम कतिसम्म पुर्याउन सक्छ 100 न्यूटन सम्म पुर्याउन सक्छ र अब मैले यताबाट 100 न्यूटनको फोर्स युज गरे भने यसले आफूलाई 100 न्यूटनको मेन्टेन गर्दिन्छ रोक्दिन्छ तर स्लाइड हुन दिदैन अब मैले के गरे यो एक्सटर्नल फोर्सलाई 100 न्यूटन भन्दा पनि माथि युज गरे ल अब एक्सटर्नल फोर्स मैले 110 न्यूटनको युज गरे ल अब मैले एक्सटर्नल फोर्स 110 न्यूटनको युज गर्यो भने यो त स्याचुरेट भइसक्यो 100 भन्दा माथि त जान सक्दैन अब यो 100 भन्दा माथि जान नसकेपछि अब यो फोर्स ग्रेटर भयो यसले अपोज गर्ने क्यापासिटी जम्मा 100 छ त यस्तो बेलामा यो अब्जेक्ट स्लाइड भइदिन्छ यतातिर यस्तो बेलामा अब्जेक्ट के हुन्छ स्लाइड हुन्छ एउटा अब्जेक्टिभ क्वेशनको आन्सर आयो कुनै पनि अब्जेक्टलाई रफ सर्फेसमा स्लाइड गर्नु छ भने एप्लाइड फोर्स मस्ट बी अलवेज ग्रेटर देन लिमिटिङ फ्रिक्सन एप्लाइड फोर्स यदि लिमिटिङ फ्रिक्सन भन्दा ग्रेटर भयो भने मात्र त्यो स्लाइड हुन्छ नत्र भए त्यो स्लाइड हुनेवाला छैन अब स्लाइड भइसक्यो ल अब लिमिटिङ फ्रिक्सन 100 छ मैले एप्लाई गरेको फोर्स 110 न्यूटन युज गरे अब यो स्लाइड भइदियो त स्लाइड भइराख्यो भने जुन बेला यो स्लाइड भइराख्या हुन्छ स्लाइड भइराखेको बेलामा अब यहाँ कुन फ्रिक्सन हुन्छ त अब अर्कै फ्रिक्सन आउँछ एन्ड दैट विल बी काइनेटिक फ्रिक्सन यो फ्रिक्सनलाई हामी के भन्छौं काइनेटिक फ्रिक्सन भन्छौं मैले अघि नै भनेको थिए स्ट्याटिक फ्रिक्सन लिमिटिङ फ्रिक्सन यो सबै रेस्टको कन्डिसनमा मात्र हुन्छ जबसम्म इक्विलिब्रियम मेन्टेन थियो तबसम्म स्ट्याटिक र लिमिटिङ थियो अब स्लाइड भइसकेपछि तब हिँडिसक्यो यो स्लाइड भइसकेपछि अब यसमा लिमिटिङ फ्रिक्सन छोड्दिन्छ लिमिटिङ फ्रिक्सन अब लुक्छ अब्जेक्ट स्लाइड भयो त लिमिटिङ फ्रिक्सन अब लुक्छ अनि कसलाई अगाडि गर्दिन्छ काइनेटिक फ्रिक्सनलाई अगाडि गर्दिन्छ ओके त हेर लिमिटिङले सुरुमा त सकभर कोसिस गर्यो रोक्ने अब नसकेपछि त्यो ब्याक हुन्छ अब को ब्याक हुन्छ लिमिटिङ ब्याक हुन्छ र उले फ्रन्टमा कसलाई ल्याइदिन्छ अब काइनेटिक फ्रिक्सनलाई फ्रन्टमा ल्याइदिन्छ र यो जुन काइनेटिक फ्रिक्सन हुन्छ यो अलवेज लेस देन लिमिटिङ फ्रिक्सन हुन्छ यो काइनेटिक फ्रिक्सन जुन हुन्छ अलवेज लेस देन लिमिटिङ फ्रिक्सन हुन्छ तर 100 न्यूटनको लिमिटिङ फ्रिक्सनले रोक्न खोज्यो रोक्न नसकेपछि अब यो ब्याक भयो अनि यसले अब कसलाई अगाडि पार्दिन्छ काइनेटिक फ्रिक्सनलाई अगाडि गर्दिन्छ र काइनेटिक फ्रिक्सनको भ्यालु अलवेज लेस देन लिमिटिङ फ्रिक्सन हुन्छ यही रिजन छ कि स्लाइड भइराखेको बेलामा जुन फ्रिक्सन छ त्यो त लेस देन 100 न्यूटनको छ स्लाइड भइराखेको बेलामा जुन फ्रिक्सन छ त्यो त लेस देन 100 न्यूटनको छ नि तब लेस देन 100 न्यूटनको फ्रिक्सन आइदियो भने अब यो एक्सटर्नल फोर्सलाई धकेल्न अलि इजी फिल हुन्छ एक्सटर्नल फोर्सले इजी फिल हुन्छ यही रिजन छ कि कुनै अब्जेक्टलाई हेर सुरुमा धेरै फोर्स लगाउनु पर्छ त्यसलाई स्लाइड गराउनको लागि जब अलिकता पनि स्लाइड भइदियो भने अलि मिनिमम फोर्स कम फोर्स लगायो भने पनि इजिली स्लाइड हुन्छ कुनै अब्जेक्ट सुरुमा स्लाइड गराउन गाह्रो हुन्छ तर एकचोटी स्लाइड भइसकेपछि हामीले इजिली त्यसलाई स्लाइड गराइराखेका हुन्छ किन त स्लाइड भइसकेपछि लिमिटिङ ब्याक भएर कसलाई फ्रन्टमा ल्याइदिन्छ काइनेटिकलाई ल्याइदिन्छ र काइनेटिकको भ्यालु लिमिटिङ भन्दा लेस भएको कारणले गर्दा एकचोटी स्लाइड भइसकेपछि तिमीले कम फोर्स लगायो भने पनि त्यो स्लाइड भइराखेको हुन्छ ड्यू टु दिस रिजन यति बुझ्यौ मलाई छिटो भिडियो आएन सर भिडियो त फुल भिडियो एचडी क्वालिटीको आइराखेको छ आएन भनेर लेख्न थाले त एकजनाले ओके ल अब सायद टाइम सकेको छ मैले अर्को सेक्सनको क्लास स्टार्ट गर्नुपर्छ आज जस्ट इन्ट्रोडक्सन भयो लिमिट यो फ्रिक्सनको बारेमा यसको विशेष थ्योरीहरु छ अझ छ यसमा धेरै कुरो कन्सेप्ट वाला कुरोहरु त्यो चाहिँ म नेक्स्ट क्लासमा डिल गर्छु है आजले चाहिँ यता गरौँ यति नै गरौँ है आजलाई